दर्शकबिन स्वागत छ यतिखेर हामीसँग कुराकानी गर्नको लागि सगरमाथा आरोही विजय घिमिरे हुन्छ। विजय सर यहाँलाई स्वागत छ। धन्यवाद र हजुरहरूलाई पनि। जस्तो नि सामाजिक विकृति विसङ्गतिको रूप विसङ्गतिको विरुद्धमा खर रूपमा उत्रनु भएका र अरूको बङ्गारा झार्छु भन्दै एकाएक चर्चामा उदाएका हरि उदासी तपाईँले नाम सुन्नु भएको छ। एकदमै तपाईँ पनि कहिलेकाहीँ यसो भेटघाट गर्नुभएको छ, एक ढङ्गले चिनापर्ती गर्नुभएको छ र मिडियामा आइसकेको छ कि उहाँको चार चारवटा श्रीमती त्यही पनि एकदमै अल्पत्र पारेर यति दुःखका जुन त्यो भिडियो हेऱ्यौँ नि एकदमै कारुणिक तस्बिर देख्यौँ नि हामीले, यो देखिरहँदा अथवा यो सुनिरहँदा तपाईँलाई कस्तो लाग्यो सर? मलाई त सर्वप्रथम त उहाँको त्यो भिडियो जब बाहिर आयो त्यो जुन उहाँको श्रीमतीले जुन बोल्नुभएको कुराहरू त्यो जब उहाँको त्यो आवाज सुन्दाखेरि मेरो आँखाबाट आँसु आयो कि किनकि एउटा एकदमै त्यो भिडियो देख्दाखेरि धेरै दुःख लाग्यो र एउटा केही कुरा खानेकुरा नहुँदाखेरि नुनसँग र पानीसँग भात खाएर बसेँ भनेर तपाईँको चाहिँ उहाँले जुन बोल्नुभएको छ र एउटा गाउँमा हुनुभएको रहेछ होइन त्यो हुँदै गर्दाखेरि उहाँको त्यो सारा पीडाहरू सुन्दाखेरि लास्ट चाहिँ दुःख लाग्यो क्या। एउटा हामी एउटा हरि सर भनेको प्रोड्युसर जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ कलाकार निर्देशक एउटा समाजलाई परिवर्तन गराउनुपर्छ र राष्ट्रलाई परिवर्तन गराउनुपर्छ र कसैले गलत गर्छ भने त्यसलाई कुनै पनि छोड्नु मिल्दैन भनेर हिजोको दिनमा तपाईँको चाहिँ उहाँले खरो तपाईँको चाहिँ आवाज दिँदै आउनुभएको उहाँले मिडियामा आएर यसरी बोल्नु मात्रै पनि भएको थिएन, उहाँले जसले गलत गर्छ त्यो मानिसको नम्बर लिएर उहाँले डाइरेक्ट फोन गरेर म बाङ्गडो छ मलाई चिन्नुभयो म बाङ्गडो झाडिदिने मान्छे हरि उदासी हुँ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो भन्दै यहाँ सुन्नुहोस् त्यो भन्दै गर्दाखेरि साँच्चीकै हरि उदासी साँच्चीकै यो राष्ट्रको लागि यो देशको लागि एउटा चाहिने पीडितहरूको लागि चाहिने एउटा चाहिँ दाइ हुनुभएको रहेछ भनेर हामीले सम्मान गरिरहेको थियौँ। सारा नेपालीले भनिरहनु भएको थियो तपाईँहरूको त्यो युट्युब च्यानलबाट उहाँले फोन गर्दै गर्दाखेरि तपाईँको तल्लपट्टि कमेन्ट हेर्नुहोस् उहाँलाई कति बधाई दिनुभएको थियो, दाइ तपाईँ जस्तो मान्छे हाम्रो देशमा आवश्यकता छ भनेर भनिरहनु भएको थियो। तर उहाँले जुन खालको व्यवहार गर्नुभएको रहेछ यो समाजमा आज गएर ठ्याक्कै त्यो मुसाको पारा ठ्याक्कै देखियो मङ्सिरको टाइममा तपाईँको चाहिँ 12-15 बुढी हुल्ने जब त्यो खानेकुरा जब हुलिसकेपछि सारा त्यो बुढीहरूलाई सबै लखट्ने भन्ने तपाईँको चाहिँ इतिहासमा ती बुढापाखाहरूले कुरा गर्थे। अहिले गएर यी सामाजिक अभियन्ताहरूले यस्तो कामहरू गर्न थालेछन् यहाँनिर। उहाँले आज गएर जुन एकजना मात्रै आउनुभएको छ दुईटा बच्चा एकदमै उहाँले त्यसरी ढाँट्नु भएको रहेछ, पुलमा बसेर कसम खानु भएको रहेछ, एउटा गरिब दुखी एउटा चाहिँ गाउँले एउटा चेलीलाई त्यसरी तपाईँको चाहिँ फसाउनु भएको रहेछ। दुईवटा बच्चा भयो अहिले गएर ती बच्चाहरूको तपाईँको बिजोग देखिन्छ र स्कुलमा तपाईँको चाहिँ फर्न स्कुल गएको छ तर त्यहाँतिर तपाईँको एउटा कापी किताब किन्ने पैसा पनि ती बच्चाहरूलाई छैन भनेर ती आमाको आँखाबाट आँसु आइरहेको अवस्था पनि पक्कै हामीले देख्यौँ र देख्दै गर्दाखेरि उहाँ कसरी बाहिर आएर मिडियामा बोलिरहनु भएको छ के अचम्म लाग्छ। उहाँले कसरी यो समाजलाई परिवर्तन गर्छु भनेर बोलिरहनु भएको छ होइन मान्छेको नहुने होइन 10 होला चार उहाँले 4 बिहे गरेको भन्ने कुराहरू बाहिरिएको छ होइन यो कुरा साँचो हो होइन थाहा छैन। भोलिका दिनमा एकाएक आउलान् मिडियामा सबै उहाँको श्रीमतीहरू होइन उहाँको बच्चाहरू कतिवटा छन् त्यो पनि आउलान् होइन 4 बिहे गर्नुभयो तर बिहे गर्ने त यहाँतिर 10 बिहे गर्ने पनि छ नि त होइन तर मिलाएर राख्नु सक्नु पऱ्यो नि त सबैभन्दा ठुलो कुरा बिहे गर्दै तपाईँको चाहिँ कुकुरले जस्तो पार्दै अल्पत्र पार्दै कुकुरले जस्तो तपाईँको बच्चा पाउँदै तपाईँको चाहिँ ती महिलालाई सडकमा लगेर फाल्नु त कसैले पनि मिल्दैन हेर्नुहोस् हो अब होइन यो छैन। अहिले अभियन्ताहरूले भित्रभित्र तपाईँको जस्तो गलत कामहरू गर्नुभएको रहेछ यसमा हामीलाई पनि यसरी आएर मिडियामा हामीलाई पनि बोल्न मन थिएन। हामी अहिले सामाजिक सञ्जालमा हेर्ने भने यहाँका टप टेन जति अभियन्ता साथीहरू हुनुहुन्छ अरूलाई पऱ्यो भने अरूले गल्ती सानो गर्छ भने त्यसको तपाईँको जराबुट्टै उखालेर फाल्नुपर्छ भनेर लाग्ने तर यहाँ 9 तपाईँको सारा कुराहरू निकाल्ने तर हाम्रै सामाजिक अभियन्ताभित्र साथीहरूले यस्ता ठुला ठुला गल्ती गर्दाखेरि पनि साथीहरू आज गएर यो मिडियामा बोल्नुपर्छ
भोलि गए बोलने पर्यटन ये आवाज बाहर आए भी भोलि गए हरी उदासी ने हमी मर्ने पो हो कि काटने पो हो कि डर ने तब के साथी यहाँ बाट भागी रहेको अवस्था पनि देखिन्छ। कति मीडियाकर्मी साथी हिड़ी रहने भाई म भू म यति विजय घिमिरेले यस्तो गलत काम गर्छ भने सिधा लगेर मलाई फाँसी दिनुहोस्। तपाईको मिडियाबाट खिच्ने मात्र काम हो, मेरो फेस त बाहिर निकाल्ने मात्र काम गर्ने होइन। मैले एउटा समाजको लागि बोल्दैछु भने म एउटा म आफै यहाँ सुन्नुहोस् घिमिरेको बारेमा नि कसैले प्रश्न उठायो भने के भन्नुहुन्छ? मेरो गलत मैले गर्छु भने मेरो मलाई तपाईको मेरो फेसलाई तपाईले राष्ट्र मिडियाबाट बाहिर निकाल्नुपर्छ। म जस्तो बदमासलाई तपाईको समाजमा चिनाउनु परेन। भोलि गएर तपाईको चाहिँ मैले अहिले चारवटा चेलीलाई मैले बिगारे हिँडेँ। भोलि गएर मैले तपाईको मिडियाले मलाई खिच्नु भएन, यी अभियन्ताहरूले मलाई तपाईँको चाहिँ फलो गर्नु भएन, यति तपाईँको पुलिस प्रशासनले तपाईँको मलाई छोडिदियो भने त भोलि गएर त मैले त तपाईँको यो देशमा भएका सबै कुकुरले जस्तो म तपाईँको चाहिँ हजारौँ नारीहरूलाई तपाईँको चाहिँ गर्भवती बनाउँदै बच्चा पाउँदै सडकमा छोडिदिन्छु नि त। म जस्तो बदमासलाई तपाईँले लुकाउनु मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि आज गएर तपाईँको जुन हरि सरले गर्नुभएको, हरि सर हाम्रो एउटा साथी पनि हो, एउटा अभियन्ताको टिम पनि हो, एउटा मिडियाकर्मी पनि हो। यसो भनिरहँदा कतिपयले के हुन्छ भने आज यिनले हरि उदासीको विरुद्धमा बोल्नुको पछाडि कुनै व्यक्तिगत ऋषि पनि हुन सक्छ, तपाईँहरूको त्यस्तो कुनै होइन, कुनै छैन, कुनै छैन दाई। हाम्रो हरि दाईलाई यहाँ सुन्नुहोस्, म भन्छु हरि दाईलाई म सम्मान गर्छु। हामी सधैँ एउटै ठाउँमा बसेर हामी तपाईँको चिया खान्छौँ, गफ गर्छौँ, दाईले हामीलाई अर्थी पनि दिनुहुन्छ। हामी दाई हामीभन्दा ठुलो दाई हो, उहाँलाई हामी सम्मान गर्छौँ। तर दाईले यो भित्रभित्र यो जुन गलत काम गर्नुभयो नि, त्यस कारणले गर्दाखेरि हामी बोल्नुपर्ने बाध्य भयौँ। हामीले तपाईँको भनिरहेको छौँ, हामीले कसरी गल्ती गर्छ भने मेरो बाउले गल्ती गरेको छ भने मेरो बाउलाई छोड्दिनँ, मेरो आमालाई मैले गर्दा यति उहाँले गर्नुहुन्छ भने उहाँलाई मैले छोड्नु हुँदैन भनेर हामी तपाईँ हामीले बोलेको हो नि त। तपाईँको यति तपाईँ मिडियाकर्मी हो, यति बेला तपाईँको घरभित्र समाजभित्र तपाईँको आफ्नै घरभित्र यति बदमास हुन्छ भने के तपाईँको क्यामेरा बन्द गरेर राख्ने हो त, उसलाई कारवाही नगर्ने हो त? त्यो होइन, जस्तै गलत हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू बाहिर निकाल्नुपर्छ। मेन त सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायतका जति पनि हरि उदासी सरको बारेमा बोल्नुभयो र सचेत अरूलाई पनि सचेत गराउनु एउटा चाहिँ वातावरण बनाइदिनु भयो, तपाईँहरूलाई म विशेष गरेर धन्यवाद दिन्छु। हरि सर, सरी विजय सर, हजुर, जस्तो नि अब अहिले त्यो भिडियोमा जसरी हामीले कारुणिक तस्विर देख्यौँ, हामीले पनि पब्लिस गर्यौँ होइन, त्यो हेरिरहँदा कतै बच्चाको भविष्य अब के होला भनेर चिन्ता लागिरहँदा तपाईँहरूले जस्तो गरिब दिन दुखीलाई पनि सेवा गर्नुभएको छ, तपाईँ समाजसेवी भन्नुपर्छ हामीले होइन, सगरमाथाहरूको छुट्टै पहिचान छ तपाईँको, त्यो हिसाबले बच्चाको भोलि भविष्य के होला भने एक ढङ्गले सहयोग गर्ने वातावरण हुन्छ कि हुँदैन? एकदमै एकदमै फुल्ली रूपमा हुन्छ। हाम्रो संस्था पनि छ विभिन्न ठाउँमा, तपाईँको चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ बाल आश्रमहरू पनि छ यहाँतिर, यति नभएर हामी तपाईँको चाहिँ उहाँ जहाँ पढाउनुहुन्छ त्यो अनुसारले हामी उहाँलाई चाहिँ तपाईँको चाहिँ शिक्षा पनि हामी दिन सक्छौँ। तर एउटा कुरा के हो भने जब योभन्दा अगाडि मिडियामा आएको थिएन, त्यस कारणले गर्दाखेरि हरि सरले मतलब नगर्नु भएको थियो होला। अब यो कुरा मिडियामा तपाईँको 3.5 करोड नेपालीले यो भिडियो हेरिसक्नुभयो र हेर्नुहुन्छ, अब हरि सरले पनि पक्कै पनि पहिलेको जस्तो व्यवहार पक्कै पनि गर्नुहुन्न होला, उहाँ पनि मिडियामा आउनुहुन्छ होला। मेरो यतिजना बच्चा छ, म यो स्कुलमा यो बोर्डिङ स्कुलमा यो सरकारी स्कुलमा यो ठाउँमा पढाउँछु भनेर तपाईँको चाहिँ उहाँ आउनुहुन्छ होला। यति आउनु भएन भने बच्चाको लागि तपाईँको चाहिँ हामीले के गर्नुपर्छ? तपाईँ हामी सबैजनाले त्यो बच्चाहरूलाई सडकमा जानेको अवस्था हामीले कुनै पनि बनाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि हामीबाट फुल्ली रूपमा एकदमै सपोर्ट हुन्छ, उहाँलाई अन्धकारमा हामी राख्न चाहँदैनौँ। र यति उहाँले गर्नुहुन्छ भने गर्नुभयो, गर्नु भने त्यो हाम्रो मानव जातिको दायित्व पनि हो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हिजोको दिनमा थाहा भएन, हामीले गर्न सकेनौँ होइन, र हामीले थाहा नभएको कारणले गर्दाखेरि हरि सरलाई पनि त हामीले भन्न सकेनौँ त। यति पहिले नै थाहा भएको हरि सर के हो हेर, तपाईँको त यस्तो रहेछ, भोलिको सामाजिक सञ्जालमा बाहिर गयो भने त हजुरको पनि त बदनाम हुन्छ। त्यस कारण तपाईँले जतिवटा बिहे गर्नु आफ्नो फ्यामिली चाहिँ मिलाउनुहोस् है भनेर हामीले भन्थ्यौँ होला, तर त्यो थाहै नभएको कारण भित्रै तपाईँको चाहिँ पुरा त्यो कुहिएको फर्सी जस्तो भएको अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि अब यो थाहा भयो, यसलाई उहाँले मिलाउनु भयो भने मिलाउनु भइहाल्यो, यति भएन भने पनि हामी तपाईँको बच्चाहरूलाई एकदम सपोर्ट गर्छौँ, हामी सहयोग गर्छौँ। नेपालको कानुन अनुसार पनि एकभन्दा अर्को बढी बिहे गरेपछि बहुविवाहको कानुन लाग्छ होइन, एकदम तपाईँले भने जस्तै भित्रभित्रै मिलाउने अथवा एक दुईजना हुनसक्छ, तर कानुन रूपमा सम्बन्ध विच्छेद नभइकन थुपार्दै यता राख्दै आफूले स्वार्थपूर्तिको लागि उपयोग गर्दै जाँदा यो अभियन्ता भनेर भनिए पनि उनीहरू कानुनी दायरामा आउनुपर्छ कि पर्दैन भन्नुहोस्? एकदमै यस्तो हुन्छ, अब कति अब अहिले बहुबिहे गर्दाखेरि लगभग तपाईँको चाहिँ एउटा सरकारले एउटा मापदण्ड बनाएको छ, कानुन बनाएको छ होइन, दुइटै बिहे गर्दाखेरि होइन उहाँलाई कारवाही पनि कति पर्नु भएको छ, अझै पनि तपाईँको चाहिँ हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ होइन, र उहाँहरूलाई तपाईँको चाहिँ अब यसमा 7 वर्ष जेल हुन्छ भने होइन, यी सामाजिक अभियन्ता यी पार सिकाएर हिँड्नेहरू छन् नि,
हामी जस्तो व्यक्ति भनौँ न, हामी मिडियामा बोल्छौँ नि, हामी जस्तो मान्छेलाई डबल कारवाही हुनुपर्छ। गल्ती गर्छ भने, किनकि तपाईँको उसले त बुझेर जानी जानी तपाईँको गल्ती गरे हो नि त, कारवाही हुनुपर्छ, एकदमै कारवाही हुनुपर्छ। यी चेलीहरू कहाँ कहाँ हुनुहुन्छ, सबैजना एक ठाउँमा आउनु सक्ने वातावरण सबै उहाँले बनाउनु पर्छ। भोलि आएनन् भने ती चेलीहरूले अब तपाईँको कुनै हातमा छोड्दैनन्, होइन? त्यस कारणले गर्दाखेरि सकेसम्म कतिजना हुनुहुन्छ श्रीमतीहरूलाई, सकेसम्म त्यो नआउने खालको वातावरण गर्नुहोला। मेन भने घर मिलाउने भनेको उहाँहरूको आफ्नै हातमा छ, होइन? भोलि एकाएक तपाईँको चाहिँ ती चेलीहरू उहाँहरूले एकाएक तपाईँको चाहिँ उहाँ चाहिँ जेलमा जानुभयो भने, अदालतमा जानुभयो भने त उसलाई त छोड्दैन नि त। त्यस कारणले गर्दाखेरि अब हिजोको दिनमा जे भयो भयो, होइन? अब चारैजना म एकै ठाउँमा राखेर उहाँहरूलाई चाहिँ म मिलाएर लान्छु भन्नु भन्नुभयो र त्यो चेलीहरूलाई खुसी पार्नुभयो, ती बच्चाहरूलाई तपाईँको चाहिँ सही ट्र्याकमा अब स्कुल पढाउने उहाँहरूको शिक्षाको लागि चाहिँ तपाईँको चाहिँ उहाँले तपाईँको सबै गरिदिनु भयो भने त उहाँ चेलीहरू पनि त जान्न होला नि त। माया छ नि त, उहाँले एउटा विश्वासघात त भइसक्यो, विश्वासघात गरिसक्नुभयो। अब त्यहाँ गयो त्यहीँ ठिक्का, त्यहाँ गयो त्यहीँ ठिक्का, होइन? त्यो भइसकेपछि त्यो चारजनालाई एकै ठाउँमा तपाईँको भेटाइदिने भने कस्तो खालको धन्दा सिर्जना हुन्छ होला, होइन? त्यो तपाईँहरूलाई थाहा छैन, होइन? तर पनि एउटा के हो भने, अब गल्ती भइसक्यो, नभएको होइन, गल्ती भइसक्यो। सकेसम्म ती महिलाहरूलाई तपाईँको चाहिँ बिबारिसे त्यो कुकुर जस्तो अवस्था चाहिँ नबनाउनु होला म भनिदिनु भन्न चाहन्छु, होइन? हामीले घरि सरको विरोध गरेको होइन, हामीले उहाँलाई सचेत गराएको मात्रै है। यो बच्चाहरूको र ती चारजना हाम्रो चेलीहरू हुन्, चाहे तपाईँको त्यो पूर्व होस्, चाहे पश्चिम होस्, चाहे त्यो जुनसुकै पार्टी, चाहे त्यो जुनसुकै धर्म होस्, हाम्रो नेपालभरि र विश्वमा जहाँ छ त्यो नेपाली हाम्रो दिदीबहिनी हो भने हाम्रो चेलीहरू हुन्, उहाँहरूलाई हामीले तपाईँको चाहिँ गाह्रो अप्ठ्यारो परेको ठाउँमा तपाईँ हामीले साथ सपोर्ट गर्नुपर्ने अवस्था हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई तपाईँको श्रीमती हो, तपाईँले मिलाएर राख्नुहोस्। उहाँलाई फेरि पनि मिडियामा आउनुपर्ने, एक चारजना चेलीहरू एकैचोटि आउनुपर्ने बाध्य नबनाइदिनुहोस् भन्न म चाहन्छु। सर, जस्तो अहिले जो हरि उदासी सर हुनुहुन्छ, उहाँसँगै हिँड्ने एकजना सविता भट्टराई भन्ने एकजना महिला हुनुहुन्छ, एकदमै उहाँ सँगसँगै हिँड्नुहुन्छ, सँगसँगै साथमा हुनुहुन्छ, र एकजना बच्चा पनि हुनुहुन्छ जसले हरि उदासीले बाबा पनि भन्नुहुन्छ। तर हरि उदासी आफैले चाहिँ सविता भट्टरालाई मेरो श्रीमती होइन के भन्नुभएको रहेछ, हाम्रो त्यो जस्तो साइली आउनु भएको छ नि मिडियामा, उहाँले मेरो श्रीमती होइन भनेर भन्नुभएको रहेछ, यो हेर्दाखेरि उहाँ त कान्छी हुन सक्नुहुन्छ अथवा अरू नै केही हो कि, त्यो हिसाबले यसरी ढाक्नेलाई एकदमै यसरी ढाँटिरहँदा अभियन्ताप्रतिको विश्वास घटेको हो कि? एकदमै यसले गर्दाखेरि एउटाले यस्तो बदमास काम गर्छन्, होइन? त्यस कारणले गर्दाखेरि अहिलेको अभियन्ता साथीहरू जति पनि मिडियामा बोल्नु भएको छ, होइन, भित्रभित्र एकदमै तपाईँको चाहिँ अरू काम त अब त्यस्तै त्यस्तो भित्रभित्र भ्रष्टाचार गर्ने, भित्रभित्रका अब तपाईँ समाज निर्माण गर्छु भनेर बदमास काम त छँदैछ, होइन? र अहिलेको अभियन्ताहरूको प्रायः जसो तपाईँको दुईवटा तिनवटा चारवटा श्रीमती नभएको त देख्दै देखिएन, होइन? त्यस कारणले गर्दाखेरि अब जहाँ गयो, अब तपाईँ कति साथीहरू यहाँ खोज्दै जाने हो भने दुईवटै श्रीमती नभएको अभियन्ताहरू छँदै छैनन् यहाँतिर, हेर्नुहोस् है। अब त्यस कारणले गर्दाखेरि अब दुईटी बिहे गरे भनेको छैन, तिमी चाहिँ मेरो जेठी नै हो, कसम पशुपति कसम भनेर तपाईँ कसम खाइदिने, हेर्नुहोस् होइन, भविष्य त होला त भनेर चेलीहरू पनि आइदिने, लास्टमा म तपाईँको दुईवटा तिनवटा भइदिने, तर नामै तोकेर म भन्न चाहन्न। भोलिको दिनमा विजय घिमिरेले बिहे गरेको छैन, विजय घिमिरेले कसैलाई तपाईँको धोका दिनु चाहँदैन। विजय घिमिरे अहिले तपाईँको चाहिँ 30 वर्ष पुग्यो, अब विजय घिमिरे 40 पुगेपछि मात्रै रमाउने मान्छु, हेर्नुहोस्। त्योभन्दा अगाडि यसरी भोलि गएर मेरो मैले पनि भोलि गएर छोरा मान्छु, एउटा बिहे गर्ला अर्को ठाउँ छोडिदिएला, अरू ल्याउँदै अर्को छोडिदिएला, भोलि गएर मिडियामा आयो भने यो सगरमाथा आरै भनेर विजय घिमिरेलाई तपाईँ कसरी चिन्नु? तपाईँले विज्ञापन प्रचार गर्नुभयो आफ्नो, होइन त्यो भने होइन, अब तपाईँले भन्नुभयो बिहे गरेर छ कि छैन भन्ने कुरामा आएको हो, होइन? त्यस कारण सर मैले भनिसकेको छु, मेरो इतिहासलाई हेर्नुहोस्, म जन्मेर अहिलेसम्मको यी काम तपाईँको दायित्व, अब भनेको अभियन्तालाई तपाईँले चला, अभियन्ताले तपाईँलाई चलाउने होइन, अभियन्तालाई मिडिया कर्मीले चलाउनु पर्छ यहाँनिर, बुझ्नुभयो नि? यिनीहरूको भण्डाफोर गर्नुपर्छ, लुकाउने काम कसरी नगर्नुहोस्, होइन? यति अन्य र अत्याचारको विरुद्धमा बोल्दैछ र तपाईँको छातीमा गोली आउँछ भने पनि तपाईँ थाप्नुको लागि सुरु गर्नु, तपाईँ अभियन्ता भन्ने खुल्ला गरेर आउँछ, तपाईँ माथि नि भोलि प्रश्न चिन्ह उठाउँछ, भोलि तपाईँले पनि त्यसरी लुकाएर राख्न सक्नु होला। मैले भनिहालेँ सर, मैले गर्छु भने मैले भनिसकेँ, मलाई तपाईँले सिधै फाँसी होइन, त्यस्तो सजाय सजाय होइन, मलाई तपाईँले राज्य कोषमा तिरेको, तपाईँले तिरेको त्यो ट्याक्सबाट मलाई दाल र भात खानेर नराख्नुहोस्, सिधै मारिदिनुहोस् गोली हालेर, बुझ्नुभयो नि? त्यो पुलिस प्रशासनमा भने त लगेर त्यो व्यवस्था छैन, यी समाजलाई राखेर
खुल्ला मर्त छर्क आगो लगाइदिनुस् के हो अनि पो यस्तो अभ्यन्तर जन्मिँदैनन् त्यार हो के भन्नु त नत्र भन्दा यस्ता तपाईको चरित्र त दिन पाइला पाइलामा गर्छन् गल्ती गर्नु हुन्न होला भन्ने हाम्रो विश्वास छ एकदमै गल्ती म गर्दिन यो बोलीसँगै हामी अन्तर्वार्ता टुङ्ग्याउन चाहन्छु तपाईलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त।